नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम महिला अधिकारमा। यस कार्यक्रममा हामी महिलाका अधिकारका विषयमा कानुनी पक्षमा रहेर कुराकानी गर्ने गर्छौं र यसै सन्दर्भमा आज हामी साइबर अपराध र यससँग सम्बन्धित कानुनका बारेमा जानकारीमूलक कुराकानी गर्नेछौं र हामीसँग हुनुहुन्छ अधिवक्ता रितेश पौडेल। स्वागत छ यहाँलाई कार्यक्रममा। जस्तो साइबर अपराध भनेर चाहिँ हामीले कस्तो खालको अपराधलाई बुझ्छौं अथवा यसभित्र चाहिँ के कुराहरू पर्छन्? यो साइबर अपराध भन्नाले चाहिँ यो विद्युतीय प्रविधिको प्रयोग गरेर चाहिँ गरिने अपराधलाई चाहिँ साइबर अपराध भनिन्छ। नेपालको परिप्रेक्ष्यमा अब यो नेपालमा चाहिँ सूचना विधेयक चाहिँ अहिले बनिसकेको छ 2075 सालमा। यसको ऐन चाहिँ अहिलेसम्म आइसकेको छैन। त्यो बाहेकको चाहिँ अब पुरानो ऐन हेर्ने हो भने 2063 सालमा चाहिँ विद्युतीय कारोबार सम्बन्धी ऐन बनेको थियो। त्यो अधीनमा चाहिँ त्यसमा पनि म्याक्सिमम अब अधिकांश रूपमा बढी प्रयोग हुने दफा बढी प्रयोग हुने प्रावधान जसले चाहिँ महिलाको हक हितको लागि गरिने भनेको दफा 47 मा व्यवस्था गरेको छ। त्यो भन्दा अगाडि चाहिँ मुलुकी ऐन थियो, अहिले पनि मुलुकी ऐनमा पनि व्यवस्था गरिएको छ, त्यसमा पनि व्यवस्था गरिएको छ। जस्तो हामीले बुझ्दाखेरि सामान्य रूपमा बुझ्दाखेरि चाहिँ साइबर अपराध भनेको चाहिँ विद्युतीय सामग्री प्रयोग गरेर गरिने अपराधलाई चाहिँ साइबर अपराध भनेर बुझिन्छ। हजुर हजुर। अनि अहिले हेर्दाखेरि चाहिँ कस्तो छ, यो एकदमै बढेको हामी पाउँछौँ तथ्याङ्कमा चाहिँ। अनि तर अहिलेको यो कानुन जुन तपाईँले भन्नुभयो 2063 को ऐनले चाहिँ सम्बोधन गरिरहेको छ भन्नुभएको छ, यसले अहिलेको यो नयाँ रूपमा देखिएका यो साइबर अपराधका स्वरूपहरू जति पछिल्लो समय देखा परिरहेका छन्, यसलाई एड्रेस गर्न सकेको छ कि छैन, के छ यसमा व्यवस्था? यसमा सर्वप्रथम म हजुरलाई अलिकति म सच्याउन चाहे। यो खास विद्युतीय प्रविधि भन्ने विद्युतीय अब जस्तो ल्यापटपले अथवा कम्प्युटरले अथवा मोबाइलले कसैलाई हानेर त्यसलाई चाहिँ साइबर अपराध भनिँदैन। त्यसको प्रयोग गरेर कसैलाई हानि नोक्सानी गर्यो भने भनिन्छ त्यसमा चाहिँ। यहाँले भन्नुभयो जस्तै 63 सालको चाहिँ ऐन एक हिसाबले पुरानो भइसकेको अवस्था छ। अब 15 वर्ष लगभग भइसकेको छ। त्यो हिसाबमा त्यसमा धेरै कुराहरू चाहिँ सच्याउनु पर्ने, संशोधन गर्नुपर्ने र आगामी दिनहरूमा चाहिँ त्यो ऐनमा टेकेर अथवा त्यसैको दफाहरूमा टेकेर चाहिँ मुद्दा चलाइरहँदाखेरि प्रतिवादीहरू उम्कन सक्ने अवस्थाहरू छन्। त्यसमा विभिन्न समस्याहरू जस्तो साइबर बुलिङहरू जस्तो फेसबुकतिर हामीले देख्न सक्छौँ। महिलालाई गाली गर्ने, मेमहरू बनाउने अब धेरैहरू हुन्छ। त्यसमा त्यो हिसाबमा चाहिँ त्यो ऐनले एड्रेस गर्न सकेको अवस्था छैन। अहिलेको सूचना प्रविधिको नयाँ विधेयक आएको छ जुन अलि संसदमा विचाराधीन छ। अलि विवादास्पद पनि छ केही हदसम्म। राम्रो पक्ष चाहिँ के छ भन्दाखेरि त्यसमा चाहिँ हो अब फेसबुकहरूलाई चाहिँ दर्ता नगरिकन चलाउन नपाइने आदि इत्यादि कुराहरू, सामाजिक सञ्जाललाई दर्ता गरेर आधिकारिक रूपमा दर्ता गरिसकेपछि मात्रै चलाउने भन्ने कुरा त्यसमा छ। त्यो बाहेकको चाहिँ त्यसमा अरू अब विवादास्पद कुराहरू, अभिव्यक्तिको उसमा कुण्ठित गर्ने कुराहरू छ। अस्ति विधेयकमा नि संसदमा नि धेरै कुराहरू उठेको थियो होइन। समस्याहरू चाहिँ पहिलाको ऐनमा धेरै समस्याहरू छन् जुन चाहिँ अहिलेको विधेयकमा केही हदसम्म सराहनीय छ भन्नु पर्ला यसमा। जस्तो यहाँले विधेयकको कुरा उठाउनु भयो र फेसबुकको कुराहरू पनि उठाउनु भयो र यो विधेयक बन्ने बेलामा आलोचनाहरू अथवा धेरै गुनासोहरू, टिका टिप्पणीहरू सर्वसाधारणबाट सुन्नमा आएको थियो कि अब फेसबुक पनि चलाउन नपाइने हो कि भन्ने जस्तो कुराहरू पनि आएको थियो। तपाईँ कानुनको विज्ञको रूपमा जुन विधेयकको कुरा गरिरहँदाखेरि चाहिँ त्यो दर्ता गर्ने भन्ने कुरा चाहिँ खास के हो? त्यो चाहिँ कानुनी रूपमा चाहिँ हजुर यसमा चाहिँ खासमा चलाउन नपाइने भन्ने होइन। यसलाई चाहिँ कुनै पनि सङ्घ संस्थाले सङ्गठित रूपमा अलि परिपक्वता हिसाबले चाहिँ अगाडि बढाउने हो भने चाहिँ दर्ता गरेर चलाउनु पर्छ। जस्तो अनलाइन मिडियाहरू फेसबुकमा युट्युबमा हामी हेर्न सक्छौँ। प्रश्न सोद्धाखेरि पनि अब आफ्नो व्यक्तिगत कुराहरू, वैयक्तिक कुराहरू, त्यस्तो कुराहरू प्रश्न सोधिरहनु भएको हुन्छ। त्यसमा चाहिँ उहाँहरू दर्ता हुनुभएको छैन। अनलाइन मिडिया कुनै पनि अनलाइन मिडिया आधिकारिक रूपमा अनलाइन काउन्सिलमा दर्ता, प्रेस काउन्सिलमा दर्ता हुनुभएको छ भने उहाँलाई त्यही अनुसार कारवाही गर्न मिल्यो। दर्ता भएको छैन भने त हामीले त्यही अनुसार अगाडि बढ्न सक्छौँ। त्यसै यसमा पनि फेसबुकमा चाहिँ अब दर्ता गऱ्यो भने हामीले कानुनी रूपमा अगाडि राम्रोसँग बढ्न सक्छौँ। कुनै कुरामा अभियोजन गर्ने र मुद्दा सरकारी पक्षले मुद्दा अगाडि अनुसन्धानकर्ताले मुद्दा अगाडि बढाउने र त्यसैको प्रमाणको आधारमा चाहिँ अभियोजन पक्षले मुद्दा दर्ता गर्ने र माथि मुद्दा चल्दै गइसकेपछि अब सरकारी अब अदालतहरूमा चाहिँ प्रमाणको मूल्याङ्कन गरेर चाहिँ न्याय दिने अथवा पीडकलाई सजाय दिने, पीडितलाई क्षतिपूर्ति दिने कुराहरूमा चाहिँ त्यसको लागि अलिकति व्यवस्थित रूपले गर्नलाई चाहिँ त्यो दर्ता गर्नु प्रावधान रहेको छ। व्यक्तिले गर्नुपर्छ भन्ने होइन, तर कुनै सङ्घ संस्थानहरूले त्यसो गर्नु छ भने चाहिँ संगठनात्मक रूपमा चाहिँ अगाडि बढ्न चाहिँ दर्ता गर्नुपर्ने भन्ने प्रावधान रहेको छ। अब जस्तो हामी अलिकति यो कस्ता खालका क्रियाकलापलाई चाहिँ अपराध अन्तर्गत राखिन्छ भनेर चाहिँ अहिले पछिल्लो समय हेर्दाखेरि चाहिँ विशेष गरेर साइबर बुलिङको कुराहरू गर्नुभयो होइन, ठगीको केसहरू होइन, फ्रडहरू, ब्याङ्किङ फ्रडहरूको ठुला एटिएमहरू पनि हामीले चोरी भएको पनि हामीले घटनाहरू घटेका थिए होइन। यी घटनाहरूलाई चाहिँ हाम्रो कानुनले एड्रेस गर्छ कि गर्दैन?
अब यो विधेयकमा टेकेर हेर्ने हो भने चाहिँ गर्छ, विधेयक राम्रै बनेको छ, तर विधेयकमा अझ पनि 2-3वटा कुराहरू जस्तो डिफाइन के गरिएको छैन, परिभाषा गरिएको छैन, जसमा घृणा भनेको के हो, दोष भनेको के हो, त्यस्तो कुराहरू चाहिँ विधेयकमा राम्रोसँग परिभाषा गरिएको अवस्था छैन। त्यो हिसाबले अब अदालतमा फेरि गएर व्याख्या हुने हो नि त। एक त ऐन भनेको स्पष्ट क्लियर हुनुपर्छ, ताकि लेम्यान पर्सनले बुझ्दाखेरि चाहिँ ऐन स्पष्ट भएपछि सजिलो हुन्छ पढ्नलाई, बुझ्नलाई, मुद्दा अभियोजन गरेर मुद्दा चलाउनलाई सजिलो हुन्छ भन्ने कुरा हो। तर ऐनमा पनि अब कुनै कुराहरू व्याख्या नगरेको हिसाबमा चाहिँ मुद्दा चलाउन चाहिँ गाह्रै हुने देखिन्छ। त्यसमा पनि अलि विधेयक अब पारित नभइसकेको हुनाले त्यसमा पनि विचारणीय छ, त्यसमा पनि होमवर्क गर्नु जरुरी छ। त्यो बाहेकको हकमा चाहिँ यहाँले भन्नुभएको छ त्यो फिसिङको केसहरू हुनसक्छ, ब्याङ्कबाट मेल पठाएर ठगी गर्ने होइन, एकजना मान्छे विदेशबाट मेल पठाउँछ, त्यसबाट फिसिङ भएर अर्को मान्छे ब्याङ्कै कर्मचारीहरू फसिरहेको अवस्था पनि छ। त्यो बाहेक ह्याकिङहरूको समस्या पनि छ। त्यसको लागि चाहिँ एड्रेस हुनलाई केही हदसम्म धेरै राम्रो बनेको छ भन्नुपर्छ। यो त विधेयकको कुरा भयो, ऐन बनेर आउनै बाँकी छ। अहिले हाम्रो विद्यमान कानुन जुन हामीले चलाइरहेका छौँ यति बेला चाहिँ त्यसले चाहिँ कति सम्बोधन गर्छ यसलाई चाहिँ? हजुर, यसमा अब सकारात्मक कुरा गर्दाखेरि चाहिँ जस्तो 2063 सालको ऐन हेर्ने हो भने चाहिँ दफा 47मा चाहिँ पहिला चाहिँ महिलाको हकमा समेटिएको थिएन त्यो ऐन। त्यसमा कसैले पनि घृणा, द्वेष, सामाजिक सम्प्रदाय, द्वेष चरित्र फैलाउने कार्य गर्न हुँदैन भन्ने कुरा थियो। त्यसमा चाहिँ पछि संशोधन भएर लैङ्गिक समानता कायम गर्न बनेको ऐन भने 2072मा आएर चाहिँ महिला शब्द पनि थपेर महिलालाई गिज्याउन नहुने, होच्याउन नहुने। पहिला चाहिँ महिलाको लागि फेसबुकमा प्राइभेट रूपमा मेसेज पठायो भने चाहिँ मात्रै मुद्दा अगाडि बढ्थ्यो, चलिन्थ्यो। अहिले चाहिँ वालमा राखेर पोस्टमा राख्यो अथवा प्राइभेटली मेसेज पठायो भने पनि अहिले मुद्दा चल्ने प्रावधान छ। त्यो हिसाबले महिलाको हकमा चाहिँ राम्रो अलिकति सराहनीय नै देखिन्छ त्यो कुरो। त्यो बाहेकको चाहिँ अब नयाँ यो अहिले यो कार्यान्वयनमा रहिरहेको यो 63 सालको ऐन चाहिँ त्यसले चाहिँ यो ब्याङ्किङ सम्बन्धी ब्याङ्किङ प्रणालीमा भएकोहरूलाई चाहिँ राम्रोसँग एड्रेस गर्न सकेको अवस्था छैन। त्यसको लागि फेरि अर्को ऐन छँदैछ, फेरि यो ब्याङ्किङ कसुर सम्बन्धी ऐन छ, बाफियाहरू छ होइन, नेपाल राष्ट्र ब्याङ्कले विभिन्न परिपत्र विभिन्न मितिमा निकालेर गर्ने त्यो आवश्यक छँदैछ। अहिले यसको हकमा चाहिँ यो ब्याङ्किङको लागि खासै राम्रोसँग एड्रेस गरेको छैन यो अहिले यो विद्यमान कानुनले चाहिँ। भनेको यो कानुनले चाहिँ कोही महिलालाई चाहिँ बारम्बार म्यासेज गर्छ भने पनि त्यसलाई पनि अपराध मानिन्छ। पहिला चाहिँ वालमै फेसबुकको वालमा लेख्यो भने मात्र अपराध मानिन्थ्यो, अनि प्राइभेट मेसेज पठाएको छैन भने मानिँदैन। त्यो मैले अलिकति जान्न चाहेँ यहाँलाई, त्यो म्यासेज एउटा नराम्रो खालको अथवा अश्लील टाइपकोलाई मात्रै अपराध मान्छ कि सामान्य म्यासेज तर म सुन्न चाहन्न अथवा म फर्काउन चाहन्न तर मलाई बारम्बार त्यस्तो म्यासेज आउँछ भने पनि त्यसलाई अपराध मान्छ कि के छ? हजुर, पहिला हजुरले भनेको राम्रो प्रश्न उठाउनु भयो। यसमा चाहिँ हामीले अब एकदम सेक्सुअली अब्युज भएको ल्याङ्ग्वेजहरू युज गरेर अफेन्सिभ ल्याङ्ग्वेज, दुराचार त्यस्तो ल्याङ्ग्वेज युज हुने बित्तिकै मात्रै अपराध हुन्छ भन्ने होइन। अब मैले हजुरलाई बारम्बार एउटै मेसेज पठाइराखेँ, हजुर त्यसबाट इरिटेट हुनुभयो र हजुरको अब मानसिक सन्तुलन भनौँ न मानसिक रूपमा पनि हजुर पीडित हुनुभयो भने चाहिँ हजुरले त्यसमा आवाज उठाएर प्रमाणको भार फेरि हजुर पीडित हुनुहुन्छ भने हजुर आफैले गएर पनि उजुरी दिनु पऱ्यो, प्रुभ गर्ने कुरा चाहिँ हजुर समक्ष छँदैछ। अथवा अनुसन्धानकर्ताले चाहिँ यो प्रमाण यस्तो भएको छ भनेर मलाई सम्बन्ध खोज्दा मेरो विरुद्धमा लाग्ने प्रमाणहरू सङ्कलन गर्ने आफ्नो ठाउँ छ, तर जान चाहिँ पाइन्छ हजुरले भनेको हिसाबमा त्यसलाई पनि मानिन्छ अपराध। त्यहाँ महिला पुरुष जुन कुनैलाई मात्रै हुन्छ कि महिलालाई मात्रै हुन्छ? त्यसमा दुईटैलाई हुन्छ। त्यो महिला लैङ्गिक समानता कायम गर्न बनेको ऐनले चाहिँ महिलालाई बढी प्राथमिकता दिए जस्तो देखिन्छ र त्यो पछिको अर्को एउटा सर्वोच्च अदालतबाट पनि फैसला भइसकेको छ। यसमा चाहिँ के भएको थियो भन्दाखेरि मेलबाट पनि मेल टु मेल, हामीले त अहिले फेसबुकहरूको मात्र कुराहरू, मेलबाट मेलमा इन्डिभिजुअल मेसेज पठाउँदाखेरि पनि मेल पठाउँदाखेरि पनि त्यो घृणा, द्वेष फैलाउने, चरित्रमा प्रश्न उठाउने त्यसमा छ भने पनि त्यसमा पनि कानुनको दायरामा ल्याएर अपराधीकरण गर्न मिल्ने अवस्था छ। जस्तो अहिले त हामी सबै प्रविधिबाट टाढा सायद कोही हौला हामी, अब हाम्रो हातमा प्रविधि छ। जति हामी प्रविधि सँगसँगै बढी अगाडि बढिरहेका छौँ, यो हाम्रो दैनिकी बनिरहेको छ, त्यति नै यसका जटिलता समस्याहरू पनि थपिरहेका छन्। दुर्घटनामा हामी त्यति नै परिरहेका छौँ होइन। जस्तो मुद्दाको कुरा तपाईँले गर्नुभयो होइन, कति आउँछन् यस्ता मुद्दाको रूपमा, कति अगाडि बढ्छन्, उजुरी कति हुन्छन्? अब पीडित 100%लाई 100%लाई पीडित मान्ने हो भने चाहिँ जस्तो यो साइबर ब्युरो अहिले भोट आइडीमा खुलेको नयाँ र पुलिसको तथ्याङ्क अनुसार चाहिँ यो जम्मै 35% मात्र चाहिँ उजुरी गर्न आउनुहुन्छ भन्ने आएको तथ्याङ्क देखिएको छ। 100%मा 35% आयो, बाँकी 65 कहाँ गयो भन्ने कुरामा चाहिँ त्यसमा चाहिँ अब आन्तरिक रूपमा मिलापत्र हुनसक्छ अथवा अब होस्टाइल हुन सक्ने अवस्था हुनसक्छ। हजुरले अब गएर उजुरी दिने भयो, अदालतमा गएर अर्कै बयान फेरिदिनु भयो भने त्यस्तो किसिममा होस्टाइल भएको अवस्थामा पनि मुद्दा अगाडि नबढ्ने अथवा हजुरले न्याय नपाउने कुरा पनि हुनसक्छ। त्यसकै अतिरिक्त चाहिँ यसमा अरू विभिन्न तत्त्वहरू जस्तो अब पैसाको कुरा पनि हुनसक्छ अथवा आफै म अब यदि शिक्षित यो पढाइ लेखा मान्छे होस् नपढाइ लेखा मान्छे होस्, दुवैजना पनि यो एउटा न एउटा बिन्दुमा गएर चाहिँ हामी काहीँ न काहीँ चाहिँ यो आफैलाई लाज हुने कुरा हो। मैले भन्दाखेरि मेरोमा प्रश्न चिन्ह खडा गर्छन् सबैले,
बरु मै चुप लाएर बस्छु, किन अगाडि बढ्नु नि भन्ने कुरा पनि हुन सक्छन्। यसको अलावा चाहिँ अरू अब सामाजिक आर्थिक मनोवैज्ञानिक विभिन्न कुराहरूबाट चाहिँ मुद्दा अगाडि बढेको छैन। मैले हजुरलाई भन्नुपर्दा छोटोमा भन्नुपर्दा 35% मात्रै मुद्दा उजुरी परेको छ। उजुरी परिसकेपछि फेरि अदालतमा माथि अभियोजन पक्षले अभियोग पत्र दर्ता गरेर माथि पुगुन्जेलसम्म चाहिँ अब यो पुरै अब 35% फेरि घटेर 30 पनि हुनसक्छ भन्ने कुरा चाहिँ छ खासमा यसमा। जस्तो उजुरी गर्दा तपाईँले कुरा जोड्नुभयो, एकदमै सान्दर्भिक कुरा। जस्तो चरित्रमाथि औँला उठाउने डरले पनि मान्छेहरू नजाने गर्छन्, विशेष गरेर महिलाहरू चाहिँ जोखिममा परेको हाम्रो तथ्याङ्कहरूले देखाउँछ। अझ त्यसमा पनि विशेष गरेर किशोरीहरू चाहिँ एकदमै यसको जोखिम समूहमा चाहिँ पर्ने गर्छन्। बढी प्रविधि नजिक चाहिँ किशोर किशोरी नै हुने, तर अपराध गर्नेमा चाहिँ किशोर अथवा पुरुषको सङ्ख्या बढी होइन, जोखिममा पर्नेमा चाहिँ किशोरीहरूको सङ्ख्या, महिलाको सङ्ख्या बढी विभिन्न तथ्याङ्कले देखाउँछ। नेपाल प्रहरीको साइबर ब्युरोको तथ्याङ्कले पनि यही कुरा देखाउँछ होइन। यसरी हेर्दाखेरि चाहिँ हामीले अलिकति गोपनीयताको कुराहरूलाई पनि होइन, जुन गोपनीयताको हक छ त्यसलाई पनि सम्बोधन गरेको छ कि के छ यसलाई उजुरी गर्नको लागि, सहज बनाउनको लागि? हजुर, यसमा खासमा के छ भन्दाखेरि अब तथ्याङ्क हेर्यो, एनटिएको तथ्याङ्क, नेपाल दूरसञ्चार प्राधिकरणको तथ्याङ्क हेर्ने हो भने एनसिएल, एनटिसी र एडिएसएलदेखि लिएर सबै इन्टरनेटको तथ्याङ्क एउटा बनाएर हेर्ने हो भने 71% चाहिँ इन्टरनेट नेपालमा चलाउने भन्ने छ। त्यो इन्टरनेट चलाउने भनेको फेसबुक चलाउने, युट्युब चलाउने, त्यसै सामाजिक सञ्जाल मात्रै। अब प्रोफेसनल जुमहरूदेखि लिएर लिङ्कडिन चलाउने अथवा अब समाचारहरू अरू त्यो गर्ने बाहेक छैन कि खालि त्यो फेसबुकमा सामाजिक सञ्जालमा मात्रै केन्द्रित भएर चलाउने खालको देखिन्छ। त्यसमा पनि अधिकांश महिला अब पुरुष हाम्रै वर्गका अथवा टिनेज वर्गका मान्छेहरू हुन्छन्। यसको हकमा चाहिँ अब हजुरले भन्नुभयो जस्तै अब जस्तो गोपनीयता सम्बन्धी बनेको ऐन पनि छ, मुलुकी ऐनमा पनि थोर बहुत कता कता मेन्सन गरेको छ। यसमा चाहिँ लगभग 7वटा कुरालाई चाहिँ गोप्य रूपमा आफ्नो गोपनीयता कायम गर्नुपर्छ भनेर भनेको छ। जिउलाई, आवास, आफ्नो बस्ने ठाउँलाई, आफ्नो सम्पत्तिलाई, मैले कुनै कुरा लिखत गरेको त्यसलाई, म कहाँ बस्छु, मेरो पत्रचारलाई, मेरो चरित्रलाई, यस्तो कुरामा प्रश्न उठाउन पाइँदैन भनेर त्यो छ। लगभग 7वटा जस्तो कुरा छ। त्यसमा आधारमा टेकेर चाहिँ हो कसैले केही गरे, कसैले उजुरी दियो भने त्यसमा हामी अगाडि बढ्न सक्छौँ। त्यो बाहेकमा अब जस्तो मेरो सम्पत्तिमा अथवा मेरो मोटरसाइकल छ, मेरो मोटरसाइकल कसैलाई मन परेन भनेर फेसबुकमा लेख्दैमा त्यसमा चाहिँ डिफेमेसन हुने, त्यसमा चाहिँ गाली बेइज्जती हुने, अब त्यसमा चाहिँ गोपनीयता। जस्तो मानव म साइबर अपराधमा म परेँ होइन, म उजुरी गर्न चाहन्छु, तर मलाई अलिकति डर पनि लाग्छ किनभने महिलामाथि सोझै चरित्रमाथि औँला उठाइने गरिन्छ होइन, हाम्रो संरचना, सामाजिक संरचनाको कारण। अब म जाँदाखेरि चाहिँ मेरो त्यो उजुरी चाहिँ गोप्य रहन्छ कि रहँदैन, यस विषयमा के भन्छ? हजुर, यसमा राम्रो प्रश्न सोध्नु। यसमा चाहिँ अहिलेको नयाँ ऐनले जस्तो यो मैले एउटा ऐनहरू एक दुईवटा मैले भन्न चाहेँ हजुरलाई होइन। जस्तो यो पीडित राहत कोष नियमावली छ, अनि अर्को साक्षी संरक्षण विधेयक भन्ने 2069 सालमा बनेको थियो, त्यसलाई अहिले ऐनमा भइसकेको छैन। त्यसमा चाहिँ के भन्छ भन्दाखेरि जस्तो अब पीडितलाई चाहिँ 3 तरिकाबाट परिभाषा गरेको छ। प्रथम पीडित भनेको पीडित स्वयं, दोस्रो पीडित भनेको साक्षी, तेस्रो पीडित भनेको उसको निजको परिवार भनेर क्याटेगोरीमा राखिएको छ। अब हजुरले भन्नुभयो जस्तै अब उजुरी दिन चाहिँ पहिला कहाँ उजुरी दिने भन्ने कुराहरू आउँछ। एक त हामीले प्रहरीमा दिन सक्छौँ, स्थानीय निकायमा अहिले सङ्घीय संरचनामा गइसकेपछि स्थानीय निकायमा पनि उजुरी दिन सकिने भन्ने छ। अर्को बाहेक महिला आयोग संविधानले पनि प्रत्याभूत गरेको छ। यसमा हामीले गएर उजुरी दिन्छौँ र हाम्रो हक हितको लागि अगाडि बोल्न सक्छौँ भन्ने कुरा। तर मेरो नाम गोप्य राखिन्छ त भन्ने कुरा अझ पनि प्रश्नमा आउँछन्। जस्तो मुद्दामा अब अहिले त अलि सर्वोच्च अदालतले धेरैवटा मुद्दामा चाहिँ यो गोपनीयता कायम गर्नुपर्छ भनेर भनेको छ। पहिलाको प्र्याक्टिस हेर्ने हो भने डट XYZ को छोरी XYZ को लास्टमा अब नाम कह ग भन्यो, अनि उसलाई यो ठाउँमा लगेर यसरी गरेर बलात्कार गर्यो, यसो गर्यो भन्दा पनि मुनिपट्टि पेट बोलीमा अथवा त्यो फैसलाको तलतिर अथवा अदालतमा गएर बकपत्र गर्ने बेलामा चाहिँ राम भन्ने केटा अथवा सीता भन्ने केटी अथवा गीता भन्ने केटीलाई चाहिँ बलात्कार गर्यो भनेर नाम खुलिएकै हुन्छ कि, अथवा बानेश्वरको अथवा सिंहदरबारको यति वडा नम्बरमा यतिमा बस्ने भनेर नाम खुलेकै हुन्छ। कता न कता चाहिँ त्यहाँका बासिन्दाले चाहिँ उसलाई पहिचान गर्न सक्छन्। हो त, त्यो काहीँ न काहीँ त्यो भएर आफ्नो गोपनीयता भङ्ग हुने अवस्था छ। तर अहिलेको ऐनमा चाहिँ अहिले अब हामीले प्र्याक्टिसमा हेर्यौँ भने जिल्ला अदालतदेखि नै अभियोग पत्रदेखि लिएर उजुरी जारी दिन्छौँ नि, घटनाको सुरुवात है, उजुरीको सुरुवात, त्यसमा पनि सुरुवातमा नै हामीलाई ऊ चाहिँ गरे आउँछ पीडितको नाम गोप्य राख्नु भनेर भने हुन्छ। अहिले त्यसमा चाहिँ पीडितको बुवाको नाम, पीडितको परिवारको नामै गोप्य राखेको हुन्छ। स्थानमा चाहिँ ठेगाना वतनमा चाहिँ गरेको हुँदैन, त्यो अलि साध्य पनि हुँदैन, अनुसन्धानकर्तालाई पनि खोज्न आफ्नो अनुसन्धान गर्न गाह्रो पर्छ। तर बुवाको आफ्नो परिवारको नाम, आफ्नो उमेरसम्म त मतलब भएन, तर नाम र बुवा परिवारको नाम चाहिँ गोप्य नै राखिन्छ। यसमा भनेपछि हामी ढुक्क भएर उजुरी गर्न मजाले यसमा एकदम। जस्तो तपाईँले यो क्षेत्रमा धेरै काम गर्नुभएको छ, यो साइबर अपराधको र लको सम्बन्धी चाहिँ कति आउँछन् यस्ता मुद्दा तपाईँहरूकोमा?
हाम्रोमा आउँछन् तर हामीले आउने बित्तिकै अब मुद्दा गरिहालौँ, दर्ता गरिहालौँ, अथवा हामी अब प्राइभेट लयर भएको हिसाबले चाहिँ हामीले त अब कानुन के हो, न्याय के हो भन्ने आफ्नो ठाउँमा छँदैछ। तर प्रतिवादीलाई पनि हामीले डिफेन्स गर्नुपर्ने हुन्छ। प्रतिवादीले आएर आफ्नो ठिकै छ, ल मेरो यस्तो भयो, मैले एउटा केटीलाई फेसबुकमा यस्तो म्यासेज पठाएँ अथवा यस्तो गरेँ भनेर भनिरहँदाखेरि हामीले चाहिँ गर्नु हुँदैन थियो भनेर सल्लाह दिनु आफ्नो ठाउँमा छँदैछ, सल्लाह पनि दिन्छौँ। त्यो सँगसँगै उसको पनि प्रतिनिधित्व गर्छौँ, त्यो आफ्नो ठाउँमा छ। हामीलाई आइरहेको हुन्छ वर्षमा 5-7वटा 10-12वटा 15-20वटा आइरहेको हुन्छ। भनेको यो बढ्दो क्रममा छ। हजुर, प्रविधि सबैको हातमा त मोबाइल छ, जनसङ्ख्या वृद्धि छ। अब यो उजुरीको प्रक्रिया बताइदिनु न हामीलाई, कसरी गर्न सक्छौँ, हामीले कहाँ गर्न सक्छौँ यो उजुरी? अब यसमा यस्तो छ, यो व्यक्तिवादी मुद्दा र सरकारवादी मुद्दा भन्छ। जस्तो हाम्रो मुलुकी अपराध संहिताले चाहिँ यो व्यक्तिवादी, जस्तो मैले कुनै क भन्ने केटीलाई कुनै ह्यारेस गरी कुनै अब अनलाइनको माध्यमबाट अथवा विद्युतीय उसको माध्यमबाट चाहिँ मैले निजलाई ह्यारेस गर्न खोजेँ भने निजले चाहिँ अब महिला आयोगबाट पनि उजुरी चाहिँ जहाँ पनि दिन पाइयो। जस्तो मैले बानेश्वर भन्ने ठाउँमा उहाँलाई ह्यारेस गरेँ भने उहाँले अब 3 कुनेमा पनि दिन पायो, झापामा पनि दिन पायो, जहाँ पनि दिन पायो। अब त्यो त प्रहरीहरूको कोअर्डिनेसन हो, नजिकको प्रहरीमा गर्नु पर्यो। त्यो चाहिँ आफूलाई पाएक पर्ने र सहज हुने हिसाबले गर्नु पर्यो। त्यो बाहेक महिला आयोग र स्थानीय निकायमा पनि दिनु ठाउँमा छँदैछ। त्यो चाहिँ त्यसमा चाहिँ अब व्यक्तिवादी हिसाबले गयो। अब त्यो अभियोजन पक्ष र अनुसन्धानकर्ता र न्यायालय भनौँ न, 3टा पिलरहरूको नै हात हुन्छ खासमा न्याय पाउने भनेको। अनुसन्धानकर्ताले अब यो व्यक्तिवादी मुद्दा भएर लान्छ भने 35 दिनभित्रमा दर्ता गर्नु पर्यो। त्यो भनेको मुलुकी अपराध संहिता अन्तर्गत अगाडि बढायो भने त्यसरी जाने हो, होइन विद्युतीय माध्यमबाट अहिले मैले भने दफा 47 अन्तर्गत चाहिँ त्यसरी लाने हो भने चाहिँ यो 1 वर्षको हदम्याद छ। अनि त्यसमा चाहिँ यो सरकारवादी भएर चल्छ भन्नको तात्पर्य हजुरले गएर उजुरी गरिदिएर आनन्दले बसेको हुन्छ, केही फरक पर्दैन। अनि सबै सरकारी वकिललेदेखि लिएर प्रहरी अनुसन्धानकर्ताले सबै काम गर्नुहुन्छ। तर व्यक्तिवादी भएर दिनुपर्ने भने हजुर आफै जानु पर्यो, आफै उजुरी दिनु पर्यो। हजुर विरुद्ध म भनेर जस्तो राम भन्ने मान्छेले दिनुभयो भने हजुरवादी भएर राम प्रतिवादी भएर जान्छ त्यो मुद्दामा चाहिँ। अनि हजुरले अदालत आउने, प्रमाण बुझ्ने, दुनियाँ काम हजुरले गर्नुपर्छ। तर सरकारवादी मुद्दा भएर प्रहरीले मुद्दा चलाइदियो अथवा अभियोगपत्र दर्ता अनुसन्धान अभियोजन पक्ष सरकारी वकिलले गर्यो भने चाहिँ हजुरले बगपत्र दिन अदालतमा जानुपर्छ। र बगपत्र दिँदाखेरि अहिले यो विधेयकले, अहिले मैले भनेको साक्षी संरक्षण विधेयकले पनि धेरै कुरामा सहुलियत दिएको छ। जस्तो हजुर पीडित भएर जानुभयो भने हजुरलाई टिएडिए भत्ता, जान आउने भत्ताको सुविधा दिन्छ। हजुरको अनुहार, म पीडक भएँ, हजुरको अनुहार मैले नदेख्ने हिसाबले मलाई आँखामा पट्टी लगाइदिएर पनि प्रश्न सोध्ने, साक्षी बगपत्र गराउने, अथवा हजुरको भोइस चेन्ज गराएर मलाई प्रश्न सोध्ने, मेरो अगाडि राख्ने, त्यसरी पनि गराउन सकिन्छ। जस्तो भनेको यो अपराधको किसिम हेरेर व्यक्तिवादी र सरकारवादी हुन्छ कि के हुन्छ? यो ऐनमा त्यो खासमा यो अभियोजन पक्षले कसरी खेलाउँछ र हामी प्राइभेट लयरले कसरी खेल्छौँ यसमा पनि भर पर्छ, होइन? जस्तै व्यक्तिवादी भएर कुनै मुद्दा गएको छ भने अथवा सरकारवादी भएर कुनै मुद्दा अब हजुरले गएर उजुरी दिनुहुन्छ, हजुर पीडितले गएर उजुरी दिने हो, बाँकी काम त पुलिसले गर्छ। पुलिसले गरेर, पुलिस भन्नाले अनुसन्धानकर्ता भनौँ, मैले पुलिस भन्नु जेनरल युज गरेँ, तर अनुसन्धानकर्तामा पुलिस सशस्त्र जो पनि पर्यो। पुलिसले गएर अब अनुसन्धानकर्ताले इभिडेन्स कलेक्ट गर्ने हो, त्यसपछि आफ्नो राय माग्ने हो सरकारी वकिललाई। राय पुगेन भने अथवा केही प्रमाण चाहियो भने फेरि सरकारी वकिलले फेरि प्रमाण खोज्नुहुन्छ। त्यो प्रमाण भइसकेपछि सरकारी वकिलले अभियोगपत्र दर्ता गरिसकेपछि अदालतमा पुगिरहँदाखेरि चाहिँ अनि त्यसपछि अब हामीले प्राइभेट वकिलले चाहिँ यो होइन, यो खास यसरी, यो मुद्दामा यसरी आउनुपर्ने, यसरी आयो, अथवा यो ऐनको यो दफा लाउनुपर्ने, अर्को ऐन लायो भनेर हाम्रो उसमा छ। तर सकेसम्म चाहिँ यसमा पीडित भएको हिसाबले चाहिँ विद्युतीय अपराध ऐन अन्तर्गत आउँदैन हाम्रो। तिनीहरूले सरकारवादी पनि भयो, सरकारले सबै काम गर्छ। सरकारवादी भयो भने चाहिँ खर्च सरकारले बेहोर दिन्छ। अनि यसमा म पीडित भएँ भने, जस्तो हजुर पीडित हुनुभयो भने चाहिँ यसमा अन्तरिम राहत कोष भन्ने हुन्छ। हजुर पीडित भएर हजुरले उजुरी गर्न जाने बित्तिकै हजुरलाई चाहिँ एउटा राहत कोषको परिकल्पना गरेको छ। अहिले नयाँ यो एउटा नयाँ पीडित राहत कोष नियमावली 2077 भर्खर आएको छ एउटा नियमावली। यसमा चाहिँ के भनेको छ भन्दाखेरि हजुर पीडित भएर अदालत जानु भएर उजुरी अथवा पुलिसमा गएर उजुरी दिने बित्तिकै त्यहाँ कोष एउटा खडा गरेको हुन्छ। त्यहाँबाट हजुरलाई कति क्षतिपूर्ति दिनुपर्ने हो, मिनिममदेखि म्याक्सिमम भन्दाखेरि 5,000 देखि 50,000सम्मको हजुरलाई अब मानौँ केही नराम्रो भयो भने त्यसमा चाहिँ हजुरलाई क्षतिपूर्तिको व्यवस्था गरेको छ। त्यो क्षतिपूर्ति बाहेक अब त्यसपछि जब मुद्दा अगाडि बढ्दै जान्छ, त्यसपछि जब फाइनल फैसला अदालतले अन्तिम निर्णय गरिसके पश्चात चाहिँ हजुरले अथवा सरकारी पक्षले मागेको त्यो जुन हामीले सजाय मागेको सजाय पनि पाइन्छ। मैले मानौँ 1 लाखको सजाय माग्नुभयो भने 1 लाख रुपियाँ मैले हजुरलाई पनि बुझाउनु पऱ्यो, सरकारलाई पनि त्यो बुझाउनु पऱ्यो। हजुरलाई क्षतिपूर्तिको रूपमा सरकारलाई बुझाएर क्षतिपूर्ति कोषमा पनि जम्मा गरेर प्लस म कारावारको सजाय पनि हुन सक्ने व्यवस्था छ मलाई। जस्तो अब हदम्यादको कुरा गरौँ, कतिसम्म हामीले उजुरी गर्न सक्छौँ? यसमा व्यक्तिवादी सरकारवादी भने व्यक्तिवादीमध्ये 35 दिनभित्रमा गरिसक्नुपर्छ, होइन? ढिलामा चाहिँ अब 35 दिन कटिसकेपछि के गर्ने भन्ने कुरा हुन्छ। त्यसपछि अब हामी त्यो सरकारवादी भएर पनि 1 वर्षभित्रमा नालिस गरेर उजुर गरेर जान सक्ने अवस्था छ।
तर अब आफै विलम्बको सिद्धान्त अब भनौँ न सुतेर बस्नेलाई न्याय दिँदैन भन्छ नि, आफू पीडित भएपछि आफू नै सजारुकता साथ आफै नै अदालत गएर चाहिँ जस्तो प्रमाणको कुराहरू पनि आउँछ। हामीले प्रमाणमा चाहिँ पीडित जो प्रभावित हुनुहुन्छ उहाँहरूले चाहिँ के कुरामा चाहिँ ध्यान दिनुपर्छ प्रमाण सङ्कलनको लागि? हजुरले भने जस्तै अब म्यासेज आदान प्रदान भएको छ भन्दाखेरि चाहिँ त्यसमा दूरसञ्चार ऐन अन्तर्गत गबन हुने भएकोले मोबाइलको म्यासेजहरू सेभ गर्न सकिन्छ, फेसबुकमा म्यासेज पठाएर स्क्रिनसटहरू गर्न सकिन्छ, कल रेकर्डहरू भोइस रेकर्डहरू ट्याप गर्न सकिन्छ होइन। यसलाई पनि अहिले सूचना विधेयकले पनि अब यो जसको पनि भोइस रेकर्ड ट्याप गर्न सक्ने भन्ने कुरा यो आफैमा फेरि विवादास्पद हुन्छ। यसलाई चाहिँ अब ऐन संशोधन यो ऐन बनिसक्दा यसमा पनि विचार गर्नुपर्ने आवश्यक देखिन्छ। जस्तो प्रमाण सङ्कलनको लागि अलिकति चुनौतीहरू पनि छ, अथवा बाहिर बसेर चाहिँ जुन अपराध घटना घटाउँछ ऊ चाहिँ बाहिर छ होइन, देशको सीमाभन्दा बाहिर छ भने चाहिँ त्यसमा चाहिँ के हुन्छ? हाम्रो कानुनले के व्यवस्था गर्छ गर्दैन, के छ त्यसमा चाहिँ? यसमा अब दुई तिनवटा कुरा हुन्छ। एउटा अब एक्स्ट्राडिसन अब सुपुर्दै सन्धि भन्छ। यसमा अब मानव अब नेपालको कोही पीडक चाहिँ बाहिर इन्डिया चाइना कोही गयो भने चाहिँ उसलाई चाहिँ हामीले अब उताकै सरकारसँग चाहिँ अब सन्धि गरेको छ भने त्यही अनुसार हामी ल्याएर हाम्रो टेरिटोरियल जुरिस्डिक्सनभित्र चाहिँ हामी कारबाही गर्छौँ भनेर हामीले त्यसरी अगाडि बढाउन पनि सक्छौँ। त्यो बाहेकको अर्को ऐनले परिकल्पना के गरेको छ, हाम्रो विद्युतीय कारोबार ऐनले चाहिँ के भनेको छ भन्दा उहाँ बाहिर हुनुहुन्छ भने चाहिँ उहाँ जुन दिन नेपाल आउनुहुन्छ उहाँलाई तुरुन्तै समातेर अगाडि कस्टोडियनमा राखेर कारबाही अगाडि बढाउन सकिने भन्ने प्रावधान रहेको छ। यदि विदेशीहरू चाहिँ नेपालभित्रै आएर त्यो घटना घटाउँछन् होइन, साइबर अपराध अन्तर्गतको घटना घटाउँछन् भने चाहिँ के हुन्छ? त्यसमा पनि ग्राभिटी अफ अफेन्स भन्छ। अब मुद्दाको गम्भीरताको आधारमा चाहिँ अब उसलाई चाहिँ अब एक त अब न्यायालय पनि अलिकति अब फरेनर भन्ने बित्तिकै अलिकति ऊ भएको पनि देखिन्छ। त्यो अब ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ अब यसमा चाहिँ फरेनरहरू नेपाल आइसकेर उहाँले केही उ गर्नुभयो भने चाहिँ उहाँलाई पनि त्यही अनुसारै अरू कानुन सरह नै उहाँलाई नै अगाडि त्यही अनुसार काम कारबाही अगाडि बढाएर दण्ड सजायको कति छ व्यवस्था? दण्ड सजाय चाहिँ अब हेरी छ 3 लाखदेखि 5 लाख भन्ने छ। जरिवाना जो ग्राभिटी अफ अफेन्सको जरिवानामा चाहिँ अब हजुरको अब बलात्कारको कुरा गर्दाखेरि कतिको हजुरलाई क्षति भएको छ, हजुरको अङ्गभङ्गदेखि लिएर त्यसमा चाहिँ हजुरले क्षतिपूर्ति पनि पाउनुहुन्छ, राज्यलाई त्यही अनुसार जरिवाना पनि तिर्नुपर्छ। त्यो बाहेकको क्षतिपूर्ति राहत कोषमा जस्तो म पीडित भएर मसँग पैसा छैन भने राहत कोषबाट तिर्नुपर्छ। अथवा मसँग पैसै छैन भने मेरो बाबुआमासँगबाट म पीडक भएँ, मसँग पैसा छैन भने मेरो बाबुआमासँग अब मेरो परिवारसँग भएर अंशबन्डा गरेर मेरो भागमा जति सम्पत्ति आउँछ त्यसको आधारमा चाहिँ दिन पनि गर्न सकिन्छ। अनि यसमा चाहिँ 3 देखि 5 लाख भन्ने छ जरिवाना, जेल पनि त्यस्तै 5 वर्षसम्मको जेल सजायको व्यवस्था गरिएको छ। लगभग अब हामी अन्तिमतिर छ। मैले एकदमै छोटकरीमा सोध्न चाहेँ, अहिले जस्तो हामी महामारीको अवस्थामा छौँ होइन, यति बेला हाम्रो सबै काम कुराहरू अनलाइनबाटै गर्ने भनेर एउटा जोड पनि दिएको छ र हामी सबैले प्रविधिको प्रयोग गरिरहेका छौँ, चाहे त्यो पढ्नको लागि होस् चाहे म्यासेज गर्नको लागि होस्, र यसले त त्यो जोखिममा पर्ने सम्भावना झनै बढेर गएको छ होइन। यस्तो अवस्थालाई चाहिँ यो महामारीको अवस्था अथवा कुनै प्रकोपको अवस्थामा हुने यस्ता जोखिम जुन चाहिँ हामी सामान्य अवस्थामा जस्तो रिपोर्ट गर्न पनि हामी जान सक्दैनौँ, यसको लागि चाहिँ के व्यवस्था गरेको छ हाम्रो कानुनले? यसको लागि चाहिँ अलि ठ्याक्कै कानुनले केही व्यवस्था गरिसकेको छैन। तर हजुरले भन्नुभयो जस्तै आगामी दिनहरूमा चाहिँ यो अनलाइनबाट चाहिँ गर्न सक्ने भन्ने कुराहरू चाहिँ नआउला भन्न सकिन्न। फोनबाट गर्न सकिन्छ। फोनबाट गर्दाखेरि पनि अब त्यो प्रमाण केही लिएर जानु पर्यो। प्रमाण यत्तिकै मैले कुनै उनौ व्यक्तिलाई अथवा थर्ड पर्सनलाई हजुर फसाउने नियति नै भनिदिन सक्छु। त्यसरी भन्दाखेरि फिजिकली गएर दिएको राम्रो हो, तर हजुरले यो कोरोनाको महामारीमा चाहिँ दिन नसक्ने अवस्था छैन। यसमा चाहिँ दिन अहिले मैले भने जस्तै स्थानीय निकायमा अथवा महिला आयोगमा अथवा पुलिसको नजिकको प्रहरी कार्यालयमा दिन सकिन्छ। तर यसमा चाहिँ अब आगामी दिनहरूमा निकट भविष्यमा यो आउनु पनि जरुरी छ। अनलाइन मार्फतबाट चाहिँ इभिडेन्सहरू यस्तो छ भनेर अपलोड गरेर गर्ने भयो भने चाहिँ सजिलो पनि हुन्छ भन्ने हो। हस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। हजुर, थ्याङ्क यू। दर्शकबिन, आज हामीले साइबर अपराध र यससँग सम्बन्धित कानुनका बारेमा जानकारीमूलक कुराकानी गऱ्यौँ। यदि हामीले कसैलाई नचाहँदै म्यासेज गर्छौँ, त्यो सामान्य खालको म्यासेज गर्छौँ कुनै महिलालाई भने त्यसलाई पनि अपराध मानेको छ हाम्रो कानुनले र त्यसलाई दण्डनीय बनाएको छ। हस् त दर्शकबिन, अर्को हप्ता हामी फेरि यस्तै जानकारीमूलक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।